Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद उत्कर्षमा पुगेका बेला दुईजना अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आज छुट्टा छुट्टै विज्ञप्ति जारी गरेका छन्। पार्टी स्थापना दिवसको अवसरमा बुधबार बिहानै जारी गरिएको विज्ञप्तिमा दुवैले पार्टीभित्रको विवादलाई साङ्केतिक रूपमा उठाएका छन् भने पार्टी एकता अझै सुदृढ गर्न अपिल पनि गरेका छन्। प्रधानमन्त्री ओलीले संसदीय दल वा पार्टीको केन्द्रीय समिति मध्ये एकमा 40% पुगे पार्टी विभाजन गर्न सकिने अध्यादेश पार्टीमा छलफलै नगरी ल्याएपछि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। यसले नेकपा विभाजनको बाटो खोलेको चर्चा यो पार्टीभित्र नै भइरहेको छ। विज्ञप्तिमा प्रचण्डलाई लक्षित गर्दै ओलीले भनेका छन्, सिद्धान्तको अन्धानुकरण र यान्त्रिक प्रयोगको सट्टा सृजनात्मक प्रयोग मार्फत मौलिक एवं सही विचारको विकास र अवलम्बन गर्दै सामन्ती प्रतिगामी निरङ्कुश र जनविरोधी शक्तिसँग जुधेर नै नेपाली कम्युनिस्ट आन्दोलनको आजको उचाइ हासिल गरेको हो। त्यस्तै ओलीतिरै लक्षित गर्दै प्रचण्डले आफ्नो विज्ञप्तिमा भनेका छन्, ऐतिहासिक पार्टी एकतापछि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू र नेकपालाई कमजोर पार्ने प्रयत्नलाई निरन्तर लागिरहेका छन्। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नु, जनमत र जनभावनाको सम्मान गर्दै समाजवादका आधार तयार गर्नु नेकपाको ऐतिहासिक कार्यभार हो। पार्टीभित्र खुला र जनवादी छलफल गरी तथ्यद्वारा सत्यको अन्वेषण गर्ने विधि मार्फत पार्टी एकतालाई थप सुदृढ बनाउन सकिन्छ। वक्तव्यमा एक अर्कालाई लक्षित गरिए पनि ओली र प्रचण्ड दुवैले पार्टी एकता अझै सुदृढ गर्ने बताएका छन्। ओलीले भनेका छन्, पार्टी स्थापना दिवसले पार्टीको आन्तरिक एकतालाई थप सुदृढ तुल्याउन र विगत दुई वर्षदेखि जारी एकता प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने प्रेरणा दिनेछ भन्नेमा मैले विश्वास लिएको छु। त्यस्तै अध्यक्ष प्रचण्डले पार्टी एकतामा योगदान दिने कार्यकर्तालाई अपिल गर्दै भनेका छन्, पार्टीभित्र खुला र जनवादी छलफल गरी तथ्यद्वारा सत्यको अन्वेषण गर्ने विधि मार्फत पार्टी एकतालाई थप सुदृढ बनाउन सकिन्छ। यस दिशामा सकारात्मक र रचनात्मक योगदानका लागि पनि सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अपिल गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, आज अप्रिल 22 वैशाख 10 गते 71 वर्ष पहिले आजकै दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। आज अप्रिल 22 आजकै दिन विश्वमा दूरगामी महत्त्वको परिवर्तनको नेतृत्व गर्ने ऐतिहासिक व्यक्तित्व भ्लादिमिर इल्चिक लेनिनले जन्म भएको थियो। यस विशेष दिनको अवसरमा म विश्व क्रान्तिका नायक भ्लादिमिर लेनिनप्रति भावपूर्ण श्रद्धा सुमन र सम्मान व्यक्त गर्दछु। पार्टी स्थापना भएको आजको विशेष दिनमा म संस्थापक महासचिव कमरेड पुष्पलालको नेतृत्व र पहल कदमीको स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। 7 दशकको अवधिमा लेनिनले स्थापना गर्नुभएको सोभियत सङ्घ विघटन भयो, तर लेनिनवादी सिद्धान्तको आलोकमा हुर्किएको हाम्रो नेकपा स्थापनाको 7 दशकभित्रै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी शासनको सर्वोच्च स्थानमा नेपाली जनताको अधिकार स्थापित र संस्थागत गर्ने ऐतिहासिक दायित्वको नेतृत्व गर्ने तहमा पुग्यो। बितेका यी वर्षहरूमा नेकपाले निरन्तर रूपमा जनतालाई जागृत र सङ्गठित गर्दै आयो। अनेक आरोह अवरोह र हन्डर ठक्करको सामना गर्दै सङ्घर्षको नेतृत्व गरिरह्यो। पार्टीमा हुर्किएको गुटबन्दी विभाजन र अराजकतामाथि विराम लगाउँदै एकता पुनर्गठन र सुदृढ एकताको महान अभियानलाई अघि बढायो। सिद्धान्तको अन्धानुकरण र यान्त्रिक प्रयोगको सट्टा सृजनात्मक प्रयोग मार्फत मौलिक एवं केही विचारको विकास र अवलम्बन गर्दै सामन्ती प्रतिगामी निरङ्कुश र जनविरोधी शक्तिसँग जुधेर नै नेपाली कम्युनिस्ट आन्दोलनले आजको उचाइ हासिल गरेको हो। कम्युनिस्ट पार्टीले लोकप्रिय मत मार्फत 2/3 बढी स्थानमा विजय हासिल गरी मुलुकको प्रमुख र निर्णायक शक्तिका हैसियतमा शासन सञ्चालनको नेतृत्व गर्ने भूमिका पाउनु असाधारण उपलब्धि हो। पार्टी संस्था स्थापनाको यस अवसरमा संस्थापक सदस्यहरूका साथै अग्रणी विचारहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। 7 दशक लामो आन्दोलनका क्रममा आफ्नो जीवन उत्सर्ग गर्ने आदरणीय शहीदहरू, निष्ठापूर्वक निरन्तर समर्पित कमरेडहरू र हँसिया हथौडा अङ्कित झण्डामुनि गोलबद्ध भई सङ्गठित रूपमा योगदान गर्ने न्यायप्रेमी जनसमुदायहरूले उच्च सम्मान गर्दछु। लेनिन जयन्ती तथा पार्टी स्थापना दिवसको पार्टीको आन्तरिक एकतालाई थप सुदृढ तुलाउन र विगत 2 वर्षदेखि जारी एकता प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। नेकपामाथि भरोसा गर्दै विश्वास तथा साथ सहयोग गर्नुहुने सम्पूर्ण नेपाली जनताप्रति म हार्दिक कृतज्ञता समेत जाहेर गर्दछु, केपी ओलीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै
नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी गरेको वक्तव्यमा भनिएको छ, समाजवाद सामन्तवाद र साम्राज्यवादका विरुद्ध जनवादी क्रान्तिको पूर्णता मार्फत समाजवाद एवं साम्यवादसम्म पुग्ने महान लक्ष्यसहित 22 अप्रिल 1949 स्थापित नेपाल कम्युनिस्ट पार्टीले 71 औँ वसन्तमा प्रवेश गरेको छ। यस ऐतिहासिक दिनमा सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरूमा आफ्नो जीवनको उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं व्यक्त गर्दछु। सम्पूर्ण बेपत्ता र घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। 71 वर्ष लामो राजनीतिक सङ्घर्षका दौरानमा कम्युनिस्ट आन्दोलनले नेपाली राजनीतिलाई गुणात्मक दिशा निर्देशन मात्र गरेको छैन, अपितु विश्व कम्युनिस्ट आन्दोलनलाई नै नयाँ र मौलिक सन्देश पनि दिएको छ। कठोर सङ्घर्षकै बलमा सङ्घीय गणतन्त्रात्मक शासन प्रणाली, समावेशी लोकतान्त्रिक समाजवाद उन्मुख संविधान, सामाजिक न्याय लगायतका महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै समाजवादी क्रान्तिको तयारीका लागि गरिएको ऐतिहासिक पार्टी एकताले हामीलाई लक्ष्यप्रति समर्पित हुन थप प्रेरणा र ऊर्जा दिएको छ। यस ऐतिहासिक अवसरमा पार्टी एकताको महत्त्वलाई बुझ्न र पार्टीलाई अझ सुदृढ गर्न आआफ्नो ठाउँमा सकारात्मक पहल गर्न म नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अपिल गर्दछु। परन्तु ऐतिहासिक पार्टी एकतापछि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपालाई कमजोर पार्ने प्रयत्नमा निरन्तर लागिरहेका छन्। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नु, जनमत र जनभावनाको सम्मान गर्दै समाजवादका आधार तयार गर्नु नेकपाको ऐतिहासिक कार्यभार हो। पार्टीभित्र खुला र जनवादी छलफल गरी तथ्यद्वारा सत्यको अन्वेषण गर्ने विधि मार्फत पार्टी एकतालाई थप सुदृढ बनाउन सकिन्छ। यस दिशामा सकारात्मक र रचनात्मक योगदानका लागि पनि सम्पूर्ण नेता कार्यकर्तालाई अपिल गर्दछु। विश्वव्यापी महामारीका रूपमा देखिएको कोरोना भाइरस COVID-19 मानव जातिका लागि नयाँ चुनौतीका रूपमा उभिएको छ। तसर्थ सरकारले प्रयाससँग सहकारी गरी विज्ञहरूले सुझाएका सुरक्षाका उपायहरूलाई दृढतापूर्वक अवलम्बन गर्दै COVID-19 विरुद्ध एकताबद्ध सङ्घर्षमा होमिन नेकपाका सम्पूर्ण नेता कार्यकर्ता शुभेच्छुक र आम जनसमुदायमा हार्दिक अपिल गर्दछु। अन्त्यमा नेकपाको 71 औँ स्थापना दिवसका सन्दर्भमा सम्पूर्ण सर्वहारा श्रमजीवी वर्ग र आम जनसमुदायमा फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दछु। पुष्पकमल दाहाल प्रचण्डले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ।